काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिन समितिले साउन 12 गते बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको विवाद समाधानका लागि एक दिनको समय दिएर समितिमै प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको छ। केन्द्रीय महाधिवेशनको तहमा पुग्नका लागि तल्ला 7 तहको चुनावको प्रक्रिया समेत सम्पन्न गर्नुपर्ने अवस्था रहेको र आगामी 16 गते 753 स्थानीय तहमा अधिवेशन गर्नुपर्ने अवस्था रहेको भए पनि क्रियाशील सदस्यताको विवाद कायमै रहेको भन्दै समितिमै फिर्ता पठाउने निर्णय काङ्ग्रेसले गरेको हो। समितिले समेत समाधान गर्न नसकेको विवाद भन्दै प्रतिवेदनमा समावेश गरिएको र थप छलफल गरेर सकभर सहमति कायम गर्न समितिमै फिर्ता पठाएर एक दिनको समय दिने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। आजको छलफल बडा सकारात्मक ढङ्गले विषयगत रूपमा बुदागत रूपमा देखिएका चुनौतीहरू आन्तरिक रूपमा चाहिँ क्रियाशील सदस्यताको व्यवस्थापनमा रहेका चुनौतीहरूलाई समीक्षा गर्दै साथीहरूले धारणाहरू राख्नुभयो र आजको बैठक पछाडि जे प्रतिवेदन क्रियाशील सदस्यता छानबिन समितिले दिएको छ, छानबिन समितिका सदस्य साथीहरूले नै उहाँहरूले नै फेरि भोलि दिउँसोसम्म जे अधुरो रहेका विषयहरू छन्, जे सम्बोधन गर्नुपर्ने समाधान गर्नुपर्ने विषयहरू छन् उहाँहरूले नै हेर्ने गरी पार्टीको आजको बैठकले उहाँहरूलाई फेरि जिम्मेवारी दिएको छ। प्रवक्ता शर्माले अहिले केन्द्रीय महाधिवेशनको मिति हेरफेरका बारेमा कुनै छलफल सुरु नभएको र कोरोनाको अवस्था हेरेर निर्णय हुने जानकारी दिएका छन्। कोरोना महामारीको अवस्था र त्यसले काङ्ग्रेस महाधिवेशनमा पर्ने प्रभावका बारेमा समेत बैठकमा छलफल भएको छ। प्रवक्ता शर्माले अहिलेको कार्य समितिको समय 1 वा 2 थप्ने भन्ने छलफल समेत नभएको दावी गरेका छन्। हामीले अहिले क्रियाशील सदस्यको जो टुङ्गिएको छ त्यो टुङ्गिएकोलाई टुङ्गिएको रूपमा लिने र नटुङ्गिएकोलाई पुरानैमा जान सक्ने विकल्प पनि हुन्छ नि त। तर पार्टीले हतारमा निर्णय गरिदिए निर्णय चाहिँ गर्ने तर तल कोरोनाको ग्राफले चाहिँ अप्ठ्यारो हुने भन्ने कुरोलाई हामीले चाहिँ मध्यनजर राखेनौँ, दृष्टिगत गरेनौँ भने समस्या हुन्छ। त्यस कारणले तलको कुराको एनालाइसिस हिजो मात्रै गृहमन्त्रीजी एवं पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जे विवरण राज्यको तलबाट प्राप्त छ त्यो पनि राख्नुभयो, आज पनि आइरहेछ। त्यसकारण अहिले हामी काम अगाडि बढाउँदै गर्दा एउटा चाहिँ कुनै साथीहरूले पनि कुनै पनि भूगोलमा अघिल्लो महाधिवेशनमा जस्तै 33 भएको थियो यसपालि 15 किन गर्ने त, एउटै ठाउँमा पनि नयाँ आउनुभएको उत्साहका साथ आउनुभएका क्रियाशील सदस्य सहभागी नभइकन पुरानै क्रियाशील सदस्यको बिचबाट हामी गर्ने निर्णयमा पुग्यौँ भनेर हामी कहीँ पनि पुग्न चाहिरहेका छैनौँ, त्यसका लागि हामीले समय लगाइरहेका। प्रवक्ता शर्माका अनुसार अहिले करिब 15-16 निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता विवाद समाधान नभएको भए पनि त्यसकै कारण महाधिवेशन नरोकिने स्पष्ट पारेका छन्। काङ्ग्रेसको 13 महाधिवेशनमा समेत 33 निर्वाचन क्षेत्रको सदस्यता विवाद समाधान नभए पनि महाधिवेशन भएको भन्दै उनले अहिले समेत विवाद समाधान हुन नसके पुरानै प्रतिनिधि राखेर अधिवेशन गर्न सकिने समेत बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ।